This program is brought to you by Sunrise Dwellers, Chaba Hill. Sunrise Dwellers, Chaba Hill. दर्शकबिन नमस्कार। छलफल संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। वादे वादे जायते तत्त्वबोध यो कार्यक्रमलाई प्रायोजन गरेको छ सनराइज ज्वेलर्स चाबेलले। तपाईहरुले सुन चाँदी र हीराका गहनाको निम्ति सनराइज ज्वेलर्सलाई सम्झिन सक्नुहुन्छ। र आजको कार्यक्रममा हामी साहित्य, शिक्षा लगायत जीवनका विभिन्न पाटा पक्षमा रहेर संवाद गर्नेछौँ र संवादको निम्ति आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र सिटौला। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आफूलाई जीवनमा साहित्यकार भन्न बढी रुचाउनुहुन्छ अथवा शिक्षक भन्न रुचाउनुहुन्छ? म शिक्षक भन्न रुचाउँछु। शिक्षकको तपाईँको यात्रा जुन छ कहिलेबाट हो, अलिकति जोड दिनुहोस्। शिक्षकको मेरो यात्रा 2035 सालबाट हो। 35 सालबाट? त्योभन्दा अगाडि पनि अलिअलि त मैले गरेँ, तर फर्मल रूपमा चाहिँ 35 सालबाट हो। मैले अमृत साइन्स कलेजमा चाहिँ सहायक प्राध्यापकको रूपमा त्यहाँबाट थालेँ। यो शिक्षक बन्ने चाहना तपाईँलाई कसरी चाहिँ होइन? शिक्षक बन्ने चाहना कसरी आयो भने यो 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 इट वाज नट ए प्री प्लान, मेरो डेस्टिनी होइन। मैले आफैले पहिले डिसाइड गरेको। मास्टर डिग्री पास गरिसकेपछि के हो त भन्दाखेरि अब काठमाडौँमा बस्यो भाडामा, अब घरसर छैन, केही छैन, अब सक्यो केही पनि। के छ सजिलो, के गर्न सकिन्छ भन्दाखेरि साथीहरूले अब मास्टर हुने हो भने नि ल त मास्टर भइ टोपल्नु भनेर चाहिँ नि गइसकेपछि द्याट वाज माई प्रारब्ध भन्नुपर्छ, द्याट वाज माई डेस्टिनी। अनि त्यहीँ बस्यो। भनेपछि जागिर खाउँ भन्ने जीवनयापनको बाटोको रूपमा लिनुभयो होइन? अब तपाईँ झन्डै 35 सालदेखिको शिक्षक हुनुहुन्छ होइन? त्यो समयको शिक्षक र अहिलेको शिक्षकलाई होइन यसो कम्पेरिटिभली हेर्दाखेरि कसरी सम्झिन चाहनुहुन्छ? त्यतिखेरको शिक्षक भनेको चाहिँ नि गुरुकुलका शिक्षक जस्तोहरू हुन्थ्यो होइन? मलाई थाहा छ, हामी बिएससीमा अस्कलमा पढ्दाखेरि अथवा पढाउन थाल्दा अस्कलमा सम्पूर्ण शिक्षकहरू होल द डेज डिपार्टमेन्टमा हुन्थे। एक किसिमको एउटा इन्टेलेक्चुअल चाहिँ नि एउटा डिस्कोर्सहरू हुन्थ्यो, त्यहाँ छलफलहरू हुन्थ्यो। अहिलेको चाहिँ के भने यो आइटीको जमाना भयो। त्यतिखेर अहिलेको चाहिँ नि यो बढी इन्फर्मेटिभ र बढी कति पहिलेको जस्तो आत्मीय शिक्षा होइन कि यो बढी मेटलिस्टिक एउटा एप्रोच जस्तो लाग्छ मलाई अहिलेको शिक्षा। अब यो देशमा चाहिँ होइन एउटा असल विद्यार्थी उत्पादन गर्न अथवा असल नागरिक उत्पादन गर्न शिक्षकको भूमिका कस्तो हुन्छ भन्ने लाग्छ तपाईँलाई? शिक्षकको भूमिका त बहुत महत्त्वपूर्ण हुन्छ। उसले अब शिक्षकले आफूलाई अब म शिक्षक भएरै मेरो अन्तिम यात्रा, मेरो गन्तव्य यही नै हो। जब उसले आत्मसात गरेर म साँच्चै शिक्षक हुन्छु र मैले राम्रो पढाउँछु र म यो कुरा दिन सक्छु भन्ने उसले आत्मसात गरेर थाल्यो भने त्यो जति राम्रो प्रोफेसन र त्यो जति महान कर्म केही पनि हुँदैन। तर शिक्षकले चाहिँ केही समयको लागि हो मेरो यो अब यसको मेरो जीविकोपार्जन हो, त्यसदेखि बाहेक अरू मेरो केही पनि होइन भन्ने एउटा मानसिकता साइडमा राखेर उसले जब शिक्षक हुन्छ त्यो चाहिँ के हुन्छ भने एउटा शिक्षकको लागि शिक्षक मात्रै हुन्छ। यो शिष्य र गुरु बिचको चाहिँ अहिले जस्तो एउटा दूरी देखिन्छ कि होइन? जस्तो हामीले धर्मशास्त्रहरूमा पढ्दाखेरि चाहिँ शिष्यले औँला काटेरै पनि गुरुलाई होइन चाहिँ दिनेसम्मको एउटा भावना त्यो थियो। तर अहिले चाहिँ फेरि विद्यार्थीहरूले शिक्षक कुटे, कालोमोसो लाए, यस्तो समाचारहरू आउँदा तपाईँ शिक्षक भएको नाताले त्यतिखेर कस्तो भावना पलाउँछ त्यतिखेर तपाईँको मनमा? त्यतिखेर पहिलेको शिक्षा के थियो भने ज्ञान, शिक्षा भनेको ज्ञान हो, ज्ञानको व्यापार हुँदैन थियो अनेस्टली स्पिकिङ। अहिले यो शिक्षा भनेको एक किसिमको ज्ञानै हो, तर यसको व्यापार हुन्छ। त्यसैले व्यापार विद्यार्थीले के रूपमा लिएको छ यसमा अहिलेको जमाना भने मैले किनेको हो, यो उसले मलाई दियो, एउटा व्यापारी हो त्यो भन्ने किसिमको कता कता मानसिकता प्रिभेल भएको हो कि मेरो अनुभूति यो देख्दाखेरि। जस्तो युनिभर्सिटीमा कहिलेकाहीँ शिक्षा कम भयो भने विद्यार्थी कुट्ने,
त्यो देख्छु म मास्टर लेभलको ब्याचलर लेभलको मेरो देशको नीति हो क्या यो। अब आफै शिक्षक भएको हुनाले कता कता भित्र चस्स हुन्छ। अब यो चाइना जापान लगायत केही देशहरूमा चाहिँ अझै पनि शिक्षकप्रति एउटा उच्च सम्मान होइन, राज्यले पनि जस्तो कुनै कुरामा पक्राउ गर्न पर्यो भने पनि त्यो विशेष होइन स्टे अर्डर लिनुपर्ने यो खालको होइन सम्मान राखेको देखिन्छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ जस्तो अघि तपाईँले भने जस्तो यो व्यापारीकरणको रूपमा लिए कि भन्ने कुरा जुन छ होइन, विद्यार्थीले चाहिँ मैले पैसा तिरेर पढेको हो होइन, युब्यान्टेकको कुरा छ भन्ने जुन भावना आयो यसको कारण चाहिँ जुन शिक्षामा व्यापारीकरण बढिरहेछ नि होइन, यो हो भन्ने लाग्छ तपाईँलाई? त्यो टु सम एक्सटेन्ट त्यो हो, व्यापारीकरण हो त्यो। र मैले अघि भने नि ज्ञानको व्यापार हुन्न थियो, त्यो ज्ञानको व्यापार भयो। र व्यापार गर्ने एउटा अपर्च्युनिटी चाहिँ मौका कसले दियो भने राज्यले दियो। राज्यको कमजोरीको फाइदा उठाएर प्राइभेट अर्गनाइजेसनहरू आए। यदि राज्य दह्रो भएको भए र सक्षममा गएको भए यस्ता प्राइभेट अर्गनाइजेसन्सहरू प्राइभेट स्कुल्सहरू आउने थिएन। भने शिक्षा क्षेत्र जुन छ यो चाहिँ निजीकरण हुनु हुँदैन भन्ने तपाईँको धारणा हो? म प्राइभेट स्कुल चलाउँछु तर ईश्वर साँची राखेर मैले आई गट टु स्पिक द ट्रुथ, सत्य बोल्नुपर्छ। सत्य बोल्दाखेरि यो चाहिँ के हो भने राज्यको दायित्व हो। राज्य कमजोर भएर त्यो कमजोरीको फाइदा उठाउने र एउटा कुरो चाहिँ के हो भने राज्यले कमजोरी उठाउँदै पनि त्यो संस्थाले के गरिरहेछ भने उसले ज्ञान दिएको छ नि, ज्ञान दिनु भनेको त फटा होस् त भ्रष्टाचारी होस् त भनेर सिकाउँदैन। त्यो ज्ञान दिएको हिसाब किताब र विदेशमा गएर बोलेर आफूलाई सेल गर्न सक्ने हिसाब किताबको दृष्टिकोणले प्राइभेट स्कुल ठिक हो। तर समष्टिगत रूपमा हेर्ने हो भने यो राज्यको दायित्व, राज्यको कमजोरी हामीहरू प्राइभेट स्कुल चलाउने प्राइभेट संस्थाहरू चलाउने उठाएकै हो। अब यो संविधानमा शिक्षा स्वास्थ्य रोजगार हाम्रो मौलिक अधिकार भनेर लेखिसकिएको पनि छ होइन, तर त्यसलाई राज्यले तपाईँले भने जस्तै इम्प्लिमेन्ट गर्न सकेको स्थिति छैन होइन। अब यो राज्यले चाहिँ शिक्षा क्षेत्रमा जुन अथवा भनौँ सरकारी स्कुलहरू एकदम कमजोर देखिने, सरकारी क्याम्पस विश्वविद्यालयहरू धराशयी हुँदै चाहिँ गएको स्थिति, अनि फेरि प्राइभेट शैक्षिक संस्थाहरू चाहिँ पुरै मौलाउँदै गएको स्थिति छ होइन। अब यो कारण के देख्नुहुन्छ तपाईँले? कारण के हो भने चाहिँ अब जबसम्म शिक्षालय छ सरकारी शिक्षालय त्यहाँ पार्टीका चाहिँ नि कार्यकर्ताको भर्ती केन्द्र हुन्छ नि, त्यो बेलासम्म यो यस्तै नै रहिरहन्छ। भनेपछि यो शिक्षक सङ्गठन बनाउने कुरा विद्यार्थी सङ्गठनको सङ्गठन आफ्नो हक अधिकारको लागि बनाउन्, तर एउटा शिक्षकले चाहिँ नि उसको बेसिक ड्युटी के हो भने सम्पूर्ण टाइम त्यो स्कुलमा दिनुपर्ने हो। तर धेरै समयहरू अहिले पनि काठमाडौँमा केही बच्चाहरू आउँछन् यी सिन्धुपाल्चोकबाट आउँछन्, के भन्छ भने हाम्रो त क्लास नभएको 5-6 महिना भयो भन्छ 10 क्लासका, किन उनीहरूलाई त अब केरियर कन्सर्न हुन्छन्, अलिकति ट्युसन भए पनि अलिक पढेर सिकौँ भन्न आउँछन्। हो जबसम्म यो शिक्षा भनेको ज्ञान हो, ज्ञानको जात हुँदैन, राजनीतिक पार्टी हुँदैन। र जब त्यसरी हिँडाइन्छ नि त्यो बेलासम्म संविधानमा जतिसुकै सुन्दर अक्षरमा लेखिए पनि त्यो उपलब्ध हुँदैन। तर अब राज्यले एउटा साहस गर्नुपर्छ। अब ट्रान्सफर्मेसन जे थियो भइसक्यो मेरो विचारमा, जे थियो अधिकारका कुराहरू सबै कुराहरू स्थापित भए, सबैले आफ्नो आफ्नो ठाउँमा बसेर अगाडि आए भने ठिक होला। तर मलाई थाहा छ, म आफै गएको थिएँ एकचोटि सिन्धुपाल्चोकै एउटा उसमा काभ्रेमै भनौँ अलि टाढाको स्कुलमा, फर्स्ट पिरियड थियो, त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो, स्कुलको नाम नलिउँ, फर्स्ट पिरियड थियो, फर्स्ट पिरियडमा यसो हाजिर साजिर गर्नुभयो, त्यसपछि उहाँको छेउमा पसल रहेछ, उहाँ फर्स्ट पिरियडमै पसलमा गएर बसिसक्नु भएको थियो, मैले आफै देखेँ। त्यसले यो कुराहरू कसले हेर्ने? यसैको परिणामस्वरूप हो सरकारी स्कुल चाहिँ कमजोर भएर गएका। भनेपछि राज्यको विभिन्न निकायमा रहेका जिम्मेवार व्यक्तिहरूले होइन चाहिँ शिक्षा क्षेत्रलाई सही ढङ्गले सञ्चालन नगर्दाखेरि चाहिँ सरकारी स्कुल कलेज विश्वविद्यालयहरू धराशयी भइरहेको छ भन्न पनि सकिन्छ। अर्को जुन पाटो छ, जुन जस्तो सरकारी कर्मचारीका छोराछोरी पनि सरकारी स्कुल नपढ्ने एउटा होइन, शिक्षा मन्त्रालयकै चाहिँ विभिन्न पदाधिकारीहरू भनौँ अथवा त्यहाँका स्टाफहरूले पनि आफ्नो छोराछोरी सरकारीमा नपढाउने, अझ बरु जनप्रतिनिधिहरूले नै प्राइभेट स्कुल खोल्ने होइन, अनि नेताहरूले नै प्राइभेट स्कुल खोल्ने भएपछि फेरि कसले बनाउने भन्ने पनि एउटा आउन सक्ला होइन। त्यसो हुँदाखेरि जस्तो शिक्षा मन्त्रालयका पदाधिकारी अथवा जनप्रतिनिधि मेयर सांसदहरू मन्त्रीहरू भनौँ होइन, उहाँहरूले चाहिँ नीतिगत रूपमा चाहिँ सार्वजनिक के भन्छ निजी शैक्षिक संस्था खोल्न नपाउने होइन नीति ल्याइयो भने कस्तो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अथवा आफ्नो छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा अनिवार्य पढाउने होइन। त्यो चाहिँ के चाहिँ गर्नुपर्छ भने अहिलेको उहाँले जन्माएको जो सन्तान हुन्छ नि सरकारी कर्मचारी, उसको आफ्नो नैसर्गिक अधिकार के हो भने उसले राम्रो शिक्षा पाउनुपर्छ। उहाँले चाहिँ नि राज्यले दिएको एजुकेसन इन्स्टिट्युसनहरूमा त्यो बच्चाले पाउने अहिलेको जमानामा पाउने नैसर्गिक कुराहरू उसले पाएन भने उसले प्राइभेट स्कुलमा गएर पाउँछु भन्यो भने उसलाई त्यहाँ नराख्न पाप हुन्छ त्यो, किनभने बाबुआमाको अधिकारको कुरा होइन, उसको डेस्टिनीको कुरा हो। कुरो त्यतिखेर चाहिँ के चाहिँ हुनुपर्छ भने स्कुल प्राइभेट स्कुलले जे गर्दैछ त्योभन्दा सक्षम सरकारी स्कुल बनाउने पहिलो प्राथमिकता हुनुपर्छ सरकार। त्यसपछि त अटोमेटिकल्ली त्यहाँ त मारामार जस्तै इन्डिया हेर्नुहोस् त, दिल्ली पब्लिक स्कुल त गभर्मेन्ट हो, त्यहाँ नपाएपछि मात्रै मरोस् है भने प्राइभेट स्कुलमा जान्छ त्यहाँ। कि त एकदम धनाढ्यहरू त्यो न्यू रिचहरूको चाहिँ अर्कै किसिमको सानो थोरै सङ्ख्यामा प्राइभेट छ, तर जबसम्म प्राइभेट स्कुल सरकारी स्कुलमा पाउँछन् त्यहाँसम्म त्यहाँ पढ्छन्, नपाइसकेपछि जाने हो त। अब यो तपाईँको अलिकति पोलिटिक्समा जोडौँ होइन, जो चाहिँ जस्तो बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ, शिक्षामा समानता हुनुपर्छ होइन, गरिबका छोराछोरीले सहज रूपमा पढ्न पाउनुपर्छ भन्ने माओवादी नेताहरू अहिले सरकारमा हुनुहुन्छ होइन, मन्त्रीको रूपमा हुनुहुन्छ। यी सबै घटना हुँदाखेरि फेरि उहाँको छोराछोरीहरू चाहिँ फेरि अब विदेशमा पढिराखेको, महँगा स्कुलमा पढिराखेको, निजी स्कुलमा पढिराखेको, अब यो घटनालाई होइन कसरी हेर्न चाहनुहुन्छ तपाईँ? त्यो के हो भने मार्क्सिजम मैले पनि पढाएको छु। मेरो विचारमा चाहिँ के हुन्छ भने ज्ञानको जात हुँदैन क्या, न त त्यो बुर्जुवा हुन्छ न त त्यो साम्यवादी हुन्छ। ज्ञान भनेको निर्विकल्प हो, त्यो चाहिँ चेतना फुलाउने एउटा चिराग हो। त्यसलाई चाहिँ नि बुर्जुवा शिक्षा भन्नु नै पहिलो कुरा गलत हो। यो बुर्जुवा शिक्षा हो, त्यो शिक्षा न त बुर्जुवा हुन्छ न त त्यो साम्यवादी हुन्छ। त्यो एउटा निर्विकल्प मानव चेतनालाई उजागर गर्ने एउटा चाहिँ नि माध्यम हो, एउटा उपाय हो। त्यसलाई त्यो भन्नु नै गलत थियो पहिलो कुरो। र धेरै कुरा त्यो देखेँ जनआन्दोलन, त्यो पहिले के अरे जनयुद्धको बेलामा म धेरै आउँथेँ त्यस्ता कुराहरू। मैले भन्थेँ संस्कृत पढाउने, अब जुन संसारको सबभन्दा ठुलो ज्ञानको भण्डार भनेको संस्कृत हो, त्यो पढाउने शिक्षकहरूलाई यो देशमा मारियो। बेलझुन्डी दाङमा हेर्नुहोस् एउटा संस्कृतको टिचरले मारिएको छ। यस्ता पीडाहरू हुन्। त एउटा ट्रान्सफर्मेसनको बेलामा एक किसिमका नहुने कुराहरू हुन्छन्, त्यसलाई नै मुठु इस्युको रूपमा उठाइरहन सम्झिरहन इतिहासले क्षमा दिँदैन। इतिहास भनेको अगाडि बढ्ने एउटा प्रक्रिया हो, त्यसमा जान दिनुपर्छ। तर अब जे भइसक्यो यसलाई समेटेर लानुपर्ने, त्यो समेटिने लक्षणहरू देखाएको छैन। अब यो तपाईँको जुन तपाईँ आफै पनि निजी शैक्षिक संस्था सञ्चालक हुनुहुन्छ होइन, यो कम्युनिस्ट धारका विद्यार्थी सङ्गठन अथवा पार्टीका नेताहरूले चाहिँ एउटा एकदम गहिरो ढङ्गबाट चाहिँ यो निजी शैक्षिक संस्था सञ्चालकहरूलाई चाहिँ माफिया हुनेहरू भनेर भनिराखेको अलि धेरै सुनिन्छ होइन। अब के लाग्छ, तपाईँहरू माफिया हो त? यो चाहिँ के हो भने उनीहरूले भनेकोमा मेरो आपत्ति छैन। किन आपत्ति छैन भने उहाँले भन्नुपर्ने निकाय चाहिँ के हो भने ती माफियालाई तैँले किन पालिस भनेर सरकारलाई भन्नुपर्ने। सरकार चाहिँ छैन। उहाँहरू के गर्नुहुन्छ, अनेस्टली स्पिकिङ है, अन्यथा नलिनु होला। उहाँहरू आउनुहुन्छ, अनेक खण्डका कुराहरू गर्नुहुन्छ, माफिया साफिया भन्नुहुन्छ र पछि डिलिङ हुन्छ त्यहाँ। अनेस्टली स्पिकिङ म अब 10 वर्ष बाँच्छु होइन, मैले आई स्पिक द ट्रुथ, सत्य बोल्छु। डिल गर्नुहुन्छ उहाँहरू। अनि यसो उसो गरिसकेपछि के हो सर, हामीले पनि त बाँच्नु पऱ्यो नि भन्ने कुराहरू आउँछ। यसलाई अन्यथा नलिनु होला, किनभने मैले आफैले गरेँ हो, किन मैले कसैलाई समाजले ढाक्नु छैन। र मैले अघि नै भनिसकेँ कि मैले सरकारको विकनेसको फाइदा उठाएको, तर फाइदा उठाउँदै पनि मैले चरस बेचे त होइन, कुनै जाँड रक्सीको पसल त होइन, त्यो त ज्ञान दिने कुरा हो। त्यस पक्ष मानेमा म के छु भने सरकारले नसके हुनाले मैले दिएर ठिकै गरेको छु र त्यसबाट आएको अलिकति सुदामा कनिकाहरू मैले साथीहरूलाई बाँडेको छु। र एक किसिमको एउटा जब अपर्च्युनिटी अब 1500 कति 2 लाख कि 3 लाख 2.5 लाख टिचरहरू छन् प्राइभेट स्कुल नेपालभरिमा काम गर्ने, तिनीहरूलाई र तिनीहरू मार्फत पाउने जुन शिक्षा हो त्यसले चाहिँ नि त्यसलाई जड्या बनाएको जस्तो मलाई लाग्दैन। अब यो तपाईँले भन्नुभयो जस्तो यो तपाईँहरूलाई माफिया भन्ने, व्यापार गर्यो भन्ने होइन, अपराध गर्यो भनेर जुन भनिन्छ त्यो चाहिँ भनेपछि तपाईँहरूलाई चन्दा लिन सहज बनाउनको निम्ति भनिएको हो भन्ने तपाईँको दाबी हो? एउटा पक्ष त्यो पनि हो होइन। अर्को कुरो के हुन्छ, एउटा कुरो के हो भने नि साँचो भन्दा समाजमा खुला भएर भनौँ न, अब के अरे मह काट्नेले हात चाट्छ क्या। र एउटा संस्कृतमा के भनाइ छ भने वीर भोग्या वसुन्धरा, जो वीर पृथ्वी त्यसैले भोग गर्छ भन्छ। गर्ने मान्छेले अलिकति लियो भने अब यो प्राइभेट स्कुल नभएको भए कतिजना त्यो प्राइभेट स्कुलमा पढ्ने सक्षम विद्यार्थीहरू इन्डिया जान्थे होला अथवा विदेशमा जान्थे होला। त्यो पाटोमा हामीले हेरेको छैन नि।
धेरै विदेशमा जाने पैसाहरू यसले जोगाएको छ र प्रत्येक वर्ष न्यू सेसन सुरु हुनुभन्दा अगाडि 5 स्टार होटलमा चाहिँ त्यहाँ कन्सल्टेन्सीहरू आउँछन् इन्डियाका र मलाई थाहा छ पोहोर सालको एउटा प्रोग्राममा मैले त्यहाँ कन्सल्टेन्सी गरेर सोद्धाखेरि काठमाडौँ मात्रै 15,000 विद्यार्थी दिल्लीको डिफ्रेन्ट स्कुलमा र देहरादुन इन्डियाको डिफ्रेन्ट स्कुल्सहरूमा गएको छ। अब यदि त्यो प्राइभेट स्कुल नेपालमा नहुने भने कति हजार अरू जान्थे होला, किनभने अहिलेको बाबुआमाले के खोज्छ भने बरु म ढिँडै खाउँ तर बच्चालाई एजुकेसन दिएर चाहिँ 21st सेन्चुरीमा चाहिँ फेस गर्न सक्ने मेरो बच्चा होस् भन्ने चाहना राखेको हुन्छ। त्यो सेन्टिमेन्टलाई केटर गर्न कि त राज्य सक्षम हुनु पर्यो कि एउटा राज्यभित्र जुन एउटा कानुनभित्र बसेर ट्याक्स बुझाएर ट्याक्सकै हेर्ने हो भने प्राइभेट स्कुलको एउटा साइजेबल एमाउन्टको ट्याक्स चाहिँ गभर्मेन्टलाई बुझाउँछ। यी कुराहरूलाई एउटा परिधिभित्र एउटा कानुनको परिधिभित्र राखेर सञ्चालन गर्नु राज्यको दायित्व हो। त्यो पनि गर्न नसक्ने अनि फेरि आफ्ना विद्यार्थी सङ्गठन मार्फत त माफिया होस् भन्दै थर्काउँदै कहिले तालाबन्दी गर्ने। अब म चाहिँ नि करिब 70 वर्ष हुन लागेँ, कहिलेकाहीँ आएर चाहिँ नि यस्ता सामन्तीलाई चाहिँ जनकारबाही गर्ने दिन आउँदैछन् भन्छ एउटा भर्खर +2 गर्न आएको केटाले। म खोज्छु र अनि मैले के मेरो प्रारब्ध यही हो मेरो देशको, अनि आई फिल मलाई उसलाई दोष दिन्नँ म कहिले पनि। यो मेरो देशको चाहिँ नि नीति हो, मैले भोग्नुपर्छ किनभने म देशमै छु। यस मैले संसारको सबभन्दा राम्रो देश मेरै हो, इसो के भन्छु म। त्यो डाइमेन्सनले म त्यसरी हेर्छु। धेरै शिक्षक साथीहरूलाई त्यो डाइमेन्सनले हेर्ने चाहिँ नि दृष्टिकोण नभएको पनि हुनसक्छ। अब यो विश्वविद्यालयमा जुन दलीय भागभण्डा हुन्छ होइन, जस्तो फलानु दलको रजिस्ट्रार, फलानु दलको रेक्टर, फलानुको उपकुलपति, यसरी भागभण्डाको कारणले पनि विश्वविद्यालय धराशयी भएको हो भन्न सकिन्छ? 100%। किनभने ज्ञानको अंशबन्डा हुँदैन क्या सर, ज्ञान भनेको एब्सोल्युट हो। त्यो अंशबन्डा राजनीतिक रूपमा अंशबन्डा बहुत ठुलो दुर्भाग्य हो देशको लागि। अति रूपयति सीता अति गर्वेण रावण अति दानेर बलिभद्र अति सर्वत्र बज्रयत भनेको छ। यो अति हुँदैछ यो देशमा। युनिभर्सिटीमा राजनीतिक भागभण्डा हुन्छ कहीँ धरतीमा, यो देशमा हुन्छ। अति सीता धेरै राम्री भएको हुनाले रावणले हरण गर्यो होइन। रावणले चाहिँ धेरै घमण्ड गरे भने लङ्कामा हार्यो। बलि अति गर्वे दाने बलिभद्र, बलि अति दान गर्छ भने घमण्ड गरेर चाहिँ बाँधिनु पर्यो लास्ट। अति सर्वत्र अति हुँदैन, यो अति भएको छ। यो अतिको अवसान हुन्छ अब मेरो विचारमा। अब यो अहिले जस्तो के देखिन्छ भने स्कुल कलेजहरूमा स्कुलहरूमा चाहिँ जस्तो चाइनिज भाषाहरू पनि पढाउन थालेको देखिन्छ, कहीँ जापानिज भाषा पनि पढाउन थालेको देखिन्छ, तर संस्कृत भाषा चाहिँ पुरै हटाइयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? त्यसको लागि चाहिँ के हो भने म चाहिँ यो प्राइभेट स्कुलको केन्द्रीय प्राज्ञिक सल्लाहकार भनेका छन् मलाई। त्यो रोल मलाई दिएको छ मित्रहरूले। जुन दिन हामी संस्कृत बिर्सिन्छौँ नि, संस्कृत भाषालाई हामी इग्नोर गर्छौँ, त्यो दिन हाम्रो संस्कार र हाम्रो मानवीय चेतना जुन पूर्वीय दर्शनमा जुन चेतना फैल्यो पहिले जुन उजागर भयो, त्यहाँ पूर्वी दर्शनको जुन भण्डार हो त्यसको मृत्यु हुन्छ। त्यसैले मैले त धेरै वर्ष भयो मेरो स्कुलमा मैले संस्कृत पढाएको छु र एउटा किताब आफैले बनाएको छु। त्यो किताबको नाम ज्ञान सागर भनेर राखेको छु। पहिले चाहिँ ज्ञान गीता भनेको थियो, त्यहाँ चाहिँ पाकिस्तानी एम्बेसीका विद्यार्थीहरू केही पढ्थे। अनि त्यो गीता भन्ने शब्द आइसकेपछि एम्बेसीको मान्छेहरूले अरे सिटौला साहब आपका गीता जो है जब वो पढ़ाई होता है आप हमको बच्चों को लाइब्रेरी भेज दीजिए हाँ भन्न थाले उनीहरूले। अनि मैले त्यसको चेन्ज गरेर सबैलाई हुने गरी ज्ञान सागर राखेर संस्कृत पढाउँछु। संस्कृतको टिचर फुल टाइम टिचर छन्, उहाँहरू संस्कृतमा वाचन गर्छन्। अहिले अलिकति के हो भने आई कुड सी द ग्लोब हाउ इट इज हेडिङ इन द न्यू इन जेनेरेसन भनेर उहाँ जस्तो युरोपतिर, जर्मनतिर, युकेतिर, अमेरिकातिर संस्कृतको यति राम्ररी गइरहेछ, अहिले फ्लोरिस भइरहेछ। उनीहरूले के भन्छन् भने एउटा युकेको चाहिँ नि लन्डनको एउटा संस्कृतको स्कुल बडा महँगो 25,000 पाउन्ड पर इयर लाग्दो छ त्यहाँको खर्च, प्राइभेट स्कुल हो त्यो। अनि तपाईँले के फिल गर्नु, के को लागि त तपाईँले संस्कृत राख्नु मैले भनेको सर पहिलो त त्यो चेन्टिङ गर्दाखेरि उनीहरूलाई कन्सोल भएर भित्र शान्त भएर एउटा कुरो। अर्को उनीहरूले भनेको बडा अनौठो कुरा चाहिँ मलाई के लाग्यो भने हाम्रो इङ्ग्लिस प्रोनाउन्सिएसन करेक्ट भयो त्यसले गर्दा। त्यो स्किल डेभलपमेन्ट त्यो गर्यो। अनि पूर्वीय दर्शन जुन एउटा गहिरो दर्शन छ त्यसमा हामीले नयाँ पुस्तालाई दिन पायौँ जो हामीले लिन सकेका थिएनौँ। त्यसले गर्दाखेरि यो एकदम आवश्यक छ भनेर धेरै थालेका छन्। भने यतापट्टि हाम्रो देशमा चाहिँ संस्कृत पढाए बापत उसलाई मृत्युदण्ड उपहार दिन्छ, बेलझन्ने कुरा गरेँ नि मैले।
यो विडम्बनाभित्र हामी छौँ। यो तपाईँको नासाले एकचोटि टकिङ कम्प्युटर बनाउँदाखेरि चाहिँ विश्वभरिको भाषा कुन त्यसलाई सुट हुन्छ भन्दा संस्कृत भाषा चाहिँ होइन सुट भएको थियो भन्ने पनि होइन न्युज थियो। अब तपाईँले भने जस्तै नासाले अहिले चाहिँ यो वेद पुराणहरूमा पनि रिसर्च गरिराखेको, संस्कृत भाषामा पनि अझ बढी रिसर्च गरिरहेको कन्डिसनमा हाम्रो राज्य चाहिँ संस्कृत भाषाप्रति चाहिँ होइन त्यति धेरै होइन त्यसलाई अगाडि बढाउनु खोजिराखेको देखिँदैन राज्यले होइन। अब के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँले यति धेरै महत्त्व भनिसकेको कारणले गर्दाखेरि त्यो त धेरै जस्तो इन्डियाले के गर्दैछ अहिले भने आउने वर्षमा जर्मन र उसको लागि चाहिँ उनीहरूले इङ्ग्लिस राम्रो फ्लुएन्सी बनाएर संस्कृतमा राम्रो दक्षता भएका ब्याचलर लेभल प्रोग्राम जस्तो हरिद्वार युनिभर्सिटी छ, उता छ, सम्पूर्णानन्द विश्वविद्यालय छ, त्यहाँबाट हुने चाहिँ नि उनीहरूले 500 जना टिचर्सहरू तयार गर्दैछ। आफ्नोमा त छँदैछन् इन्डियाको लागि चाहिने, त्यो चाहिँ बाहिरको लागि 500 जना उनीहरूले डिमान्ड आइसकेको छ। त्यो एउटा चाहिँ नि जब अपर्च्युनिटीको रूपमा आफ्नो चाहिँ मेन पावरलाई त्यहाँ उनीहरूले पठाउँदैछ। इन्डिया त्यो गर्दैछ, हामी सुतिरहेका छौँ के। त्यसैले मैले त अहिले के गरिरहेको छु भने प्राइभेट स्कुलको साथीहरूलाई अब हामीले अलिकति पहिले चाहिँ संस्कृत हाउ आर यु, आई लभ माई मम एन्ड ड्याड भन्न सिकायौँ। अब अङ्ग्रेजी भाषा बेचेर बाँच्ने जमाना सकियो। अब भनेको ज्ञान बेच्नुपर्छ र हाम्रो कल्चरलाई गभर्मेन्ट स्कुलले नगरे पनि हाम्रो संस्कारलाई, हाम्रो पुरानो पूर्वीय सभ्यतालाई उजागर गर्ने किसिमको शिक्षा हामीले दियौँ भने हामी बाँच्छौँ। त्यसै त्यतातिर लाग्नुपर्छ साथीहरू भनेर म भन्ने गरेको छु अहिले। अब अहिले राजनीतिक दलहरूले चाहिँ जस्तो मार्क्सवादी दर्शन घोकाउने होइन, मार्क्सवाद लेनिनवाद माओवादको कुरा हाल्ने, यता बिपीको समाजवाद होला होइन, अथवा विभिन्न खालेको चाहिँ विद्वानहरूको कुरा गर्दै गर्दाखेरि जस्तो पूर्वीय दर्शनको बारेमा चाहिँ राजनीतिक दलहरूले पनि त्यति धेरै चाहिँ होइन व्याख्या विश्लेषण अथवा प्रशिक्षित गरेको देखिँदैन। अब यो काम कसले गर्ने त? यो काम गर्ने शैक्षिक संस्था स्कुलले गर्ने हो। स्कुलहरूले के गर्नुपर्छ भने मेरो आफ्नो धारणा, सरकारी स्कुलमा अब त्यो गर्दाखेरि केही नियम कानुन के होला, फेरि के को कुरा आउला, उताको यहाँ धर्मको कुरा आउला होइन, के आउला। अब जस्तो ज्ञानको त न त धर्म हुन्छ न त जात हुन्छ, निर्विकल्प हुन्छ। त्यो अहम ब्रह्मास्मि जस्तो हिन्दूमा अहम ब्रह्मास्मि भन्छ, मुस्लिम उसमा चाहिँ नि अनल हक भन्छ, म नै ईश्वर हुँ। क्रिस्चियनमा भन्छ तिमी भित्रै छु म भन्छ, आई एम इनसाइड होइन। अनि तिम्रो हृदयको भित्री कुनामा म बसिया हुन्छु, बुद्धको त्यही हो। त्यसले सबै मै हुँ, मान्छे नै ईश्वर हो। यो भएको हुनाले अब हिन्दू र मुस्लिम र क्रिस्चियनहरूको रगतको बनावट र आँसुको भाषा त एउटै हो। त्यसले यी कुराहरू बुझाउन सक्ने एउटा समावेशी शिक्षा भनेको सबै दर्शनबाट निरपेक्ष रहेर के, सबै धर्मबाट निरपेक्ष रहेर शिक्षा दिने हो हामीले। जस्तो तपाईँले शिक्षामा जस्तो अहिले नैतिक शिक्षाको अभाव देख्नुहुन्छ? नैतिक शिक्षाको अभाव चाहिँ नि त्यो संस्कृत भाषाबाट आउने हो त्यो होइन। अब अरू भाषामा पनि ठिक छ, नैतिक शिक्षाको अलिकति कमी भएकै हो। जस्तो अहिले हाम्रो कला संस्कृतिमा भनौँ, बाआमाप्रति सम्मान गर्ने कुरा, ठुलोलाई आदर गर्ने कुरा, गुरुलाई देवता मान्ने कुरा, पाहुनालाई साँझ आयो भने सम्मान गर्ने कुरा, यस्तो कुराहरू हराउँदै गइरहेको देखिन्छ नि। त्यसैको लागि मैले चाहिँ के गर्छु भने मेरो आफ्नो पार्टी, मेरो आमा हुनुहुन्छ 93 वर्षको अहिले, आमाको मुख हेर्ने दिन अब यो कोभिड लागिकन सकिएन, त्योभन्दा अगाडि मेरो 1500-1600 विद्यार्थीको एसेम्ब्ली एकै ठाउँमा पारेर अनि आमालाई लिएर आउँछु। अनि उनीहरूको सबैको अगाडि आज आमाको सम्मान गर्ने दिन हो, मुख हेर्ने दिन हो। ल आमालाई मैले भिडियो ल्याएको छु, फेसबुकमा राखेको थिएँ। आमालाई माला लाउने, म आमालाई ढोग्छु, तिमीहरूले ताली बजाउनु ल। र जसले ढोगा छैन आमालाई आजको दिन बेलुका गएर ढोग्ने भनेर त्यो एउटा इमेज, त्यो मैले त्यो संस्कार दिनलाई त्यो ट्राई गर्छु म। यी कुराहरू हामी सिकाउनुपर्छ, विच वी आर मिसिङ, हामीले मिस गरिरहेको छौँ यी कुराहरू। जस्तो हाम्रो आर्यन संस्कृतिमा चाहिँ जस्तो बिहान उठेर चाहिँ मन्त्र जप्ने होइन, गायत्री मन्त्र जप्ने, खाना खाने बेला कपडा फेर्ने, औषधि हाल्ने, अनि त्यसपछि यो मान्छे मर्दाखेरि 13 दिनसम्म होइन जुठो बार्ने, यो कुरा चाहिँ अहिले यहाँसम्म जोडिँदै आउँछ। जस्तो कोभिडमा सम्म आइपुग्दा चाहिँ होइन यी कुराहरू त साइन्टिफिक देखिए, तर यी ह्याबिटहरू भनौँ न होइन, यी त लस्ट हुँदै गए होइन, त हराउँदै गए नि होइन। अब यति साइन्टिफिक कुराहरू लस्ट हुँदै गइराखेको छ होइन, यसलाई कसरी जोगाउन सकिन्छ होला? अब यसलाई देखाउने भनेको एजुकेसन जस्तो हामी भूर्भुवस्सु तत्सवितुं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेको सूर्यको उपासना हो। त्यो सूर्य भनेको इनर्जी हो, इनर्जीको उपासना। जबसम्म त्यो इनर्जी शरीरमा हुँदैन केही पनि गर्न सकिँदैन। हे परमात्मा मलाई चाहिँ सबै कुरामा सक्षम बनाइदेऊ भनेर त्यो गरे हो। यी कुराहरू गर्ने भनेकै बेसिक
सुरुवात गर्ने ठाउँ भनेको स्कुल हो र यी कुराहरू इम्प्लिमेन्ट गर्नुपर्छ र सबैभन्दा पहिले प्रत्येक स्कुलमा एउटा शिक्षकले एउटा विद्यार्थीले सिक्नुपर्ने कुराहरू बेसिक कुराहरू गभर्मेन्टले चाहिँ नि अब एउटा राजनीतिक एउटा कोरा सिद्धान्तमा अहिले हामी धेरै लामो गयौँ भने नि कोरा सिद्धान्तमा मात्रै हामी गयौँ भने पोलपटको क्याम्बोडिया हुनसक्छ। त्यो ब्लन्डर हामीले गर्नु हुँदैन। हामी कोरा राजनीतिक पद्धति राजनीतिक नाराभित्र राज्यको समष्टिगत विकास हुन्छ, मानवको सम्पूर्ण चेतनाको विकास हुन्छ र ह्युमन वेलफेयर राज्य हामी आउँछौँ भन्नु हुँदैन। त्यसलाई इन्क्लुसिभ भएर हामी जानुपर्छ। अब यो जस्तो शिक्षामा जस्तो एउटा पार्ट के छुटेको देखिन्छ भने जस्तो शिक्षामा यौनको कुरालाई अलिक खुलेर पढाइ भएको देखिँदैन होइन। जस्तो मैले किन राखिरहेको छु भने हुन त राज्यले जस्तो पोन साइट पनि ब्यान गर्यो भनिएको मात्रै छ होइन, कति इम्प्लिमेन्ट भएको छैन। अनि यो बलात्कारका घटनाहरू बढ्ने कुरा अथवा कहाँसम्म भयो भने बुवाले छोरी बलात्कार गर्ने होइन, दाजुले बहिनी मामाले भान्जी यहाँसम्म पुग्यो नि होइन। अब यो यौन शिक्षा चाहिँ हाम्रो चाहिँ करिकुलममा पर्याप्तता छैन भन्न मिल्छ कि मिल्दैन? पर्याप्त छैन, त्यो दिनुपर्छ। त्यसलाई के गर्न सकिन्छ? अपडेट गर्न चाहिँ टिचरको मोरल एउटा चाहिँ एउटा जुन क्यापासिटी छ नि एक्सप्लेन गर्ने एउटा कुरो के हो भने जस्तो मैले कहिलेकाहीँ त्यो रिपोर्ट कार्ड डिस्ट्रिब्युसन गर्दा स्कुलमा गर्दाखेरि मैले टिचरहरूले के भन्छन् भने मेरो बच्चा त काम नलाग्ने हुन्छ होला है सर भन्छन्। होइन, तपाईँको अलि जान्ने शिक्षक सान्ने विद्यार्थीको पोहोर सालको कुरा, यो त राम्रो बच्चा छ, यो तपाईँको बच्चा धेरै राम्रो छ, यो त धेरै राम्रो टिचर हुनसक्छ भनेको बाबुले के भन्यो भने बितिहाल्यो नि भन्नु। तपाईँले के बनाउन मन छ भने चाहिँ यति ज्ञानी छ यो त समाज ट्रान्सफर्मेसन गर्न सक्छ, यसले यति राम्रो छ यो शिक्षक भयो भने त अर्कै हुन्छ त भन्यो। भाइ तेरि बितिहाल्यो नि सर, मेरो एउटा डाक्टर इन्जिनियर बनाउनु भएको थियो, त्यही भए पनि यसो राजनीति गर्न सक्ने बनाइदिए पनि हुन्थ्यो, शिक्षक भयो भने त बितिहाल्यो नि भन्नु। अनि मैले त्यसो हामी सबै काम नलाग्ने हो त तपाईँको हिसाब किताबमा? होइन सर त्यतातिर नजाउनु अहिले, तर मेरो कुरा नि सरलाई, सरहरू त राम्रो मान्छे नि फेरि हेर्नुहोस् है। अब यो मानसिकता भएको समाज छ क्या, त्यसले गर्दाखेरि यसलाई पनि अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ बिस्तारै चेन्ज हुँदैछ मेरो विचारमा। अलिकति एजुकेसनमा बाउने स्कुलका शिक्षकहरू चाहिँ अलिकति भने अब त थाकी पनि छ क्या मान्छेहरू, राजनीतिमा लाग्दा झोला बोक्दा डन्डा बोक्दा सबै थाकेको अनुभूति पनि छ अहिले। र अहिले आएको नयाँ पुस्ताले सायद अब आउँछ होला बिजाय, तर लामो समय भयो ट्रान्सफर्मेसनको हिस्ट्री हेर्ने भने संसारको सामाजिक ट्रान्सफर्मेसनको यति लामो ट्रान्सफर्मेसनको पिरियडमा बसेको देखिँदैन कि, अलिक छिटै हुन्छ। यहाँ चाहिँ लामो भइसक्यो। सरले यो विद्यावारिधि चाहिँ जैविक विविधतामा गर्नुभयो होइन, अब अझ स्पेसिफिक हुँदाखेरि प्लान्ट डाइभर्सिटीमा गर्नुभयो वनस्पतिको। अब यो मैले यसलाई पूर्वीय दर्शनतिर जोड्दाखेरि नि जस्तो हाम्रो देशमा जडीबुटीको त खानी छ होइन, चाहिँ काँडे भ्याकुरका कुरा, गाँजाका कुरा होइन, गाँजाबाट बन्ने विभिन्न मेडिसिनका कुरा अथवा मैले नाम छुटाएका थुप्रै हजारौँ होइन जडीबुटीहरू छन्। तर यस चाहिँ कच्चा पदार्थको रूपमा विदेश होइन गइरहेको छ, अनि विदेशले त्यसलाई नै मेडिसिन बनाएर यहाँ बेचिदिरहेको कन्डिसन छ होइन। सरको त्यसमै विद्यावारिधि भएकोले गर्दा नेपालको जडीबुटीमा टेकेर नेपाल समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने केही आधार देख्नु भएको? मैले देख्छु हेर्दाखेरि के भने सुनको टुक्रा दिएर एउटा फलामको सानो किला लिँदैछौँ क्या हामी त्यो बाटोमा हेर्ने। र यसको चाहिँ बडा मलाई अध्ययन के छ भने मैले एउटा इजरायली प्रोफेसरलाई नर्वेमा भेटेको थिएँ 1998मा। म यहाँबाट युनिभर्सिटीमा हुँदाखेरि इनर्जी प्लानिङ एन्ड सस्टेनेबल डेभलपमेन्ट भन्ने प्रोग्राममा समर स्कुलमा गएँ म त्यहाँ 3 महिनाको। अनि एउटा क्याफेटेरियामा एउटा इजरायली प्रोफेसरलाई भेटेँ। अनि मलाई कहाँबाट भन्नु, म नेपालबाट भने मैले, तिमीहरू स्टुपिड हौ भन्नु मलाई एकैचोटि। अनि मलाई विदेशमा स्टुपिड भन्नु भने नेपाली, अनि सबै नेपाली स्टुपिड, तिमीहरू नेपाली स्टुपिड हो भन्नु। अनि मलाई अलिक फिल भयो क्या। अनि क्यान यु टेल मी द रिजन वाइ वी अल नेपालीज आर स्टुपिड? नेपाल त एकदम बडा सुन्दर देश हो, एउटा सबै हिमालयन पिपुलहरू, अलिकति तराई एरिया छ हाम्रो, कसरी स्टुपिड भनेको? तैँले धैर्य छ सुन्ने भनौँ म भनौँ, हुन्छ तैँले भने मैले। अनि उसले म 18 पटक तेरो देशमा टुरिस्ट भएर आएको छु, नर्थ साउथ सब घुमेको छु, तँमा दक्षिणतिर यस्तो फर्टाइल प्लेन छ जहाँबाट सम्पूर्ण खाद्यान्न उपलब्ध हुनसक्छ, उत्पादन गर्न सक्छ सम्पूर्ण नेसनलाई चाहिने। त्यस्तो मेजेस्टिक माउन्टेन छ जहाँ संसारको सबभन्दा राम्रो टुरिज्म इन्डस्ट्री हुन्छ। त्यो सेन्ट्रल हिल्स यत्रो राम्रो रिभर करेन्ट हाइड्रो पोटेन्सियलिटी यति छ हाइड्रो इलेक्ट्रिकको, त्यो सबै त्यसै गइरहेछ। यति धेरै मेडिसिनल बायोडाइभर्सिटी छ त्यहाँ,
त्यो सबै तिमीहरू कौडीको भावमा बेच्छौ। अनि फेरि आफू चाहिँ हामी चाहिँ संसार गरिब हौँ मलाई देऊ न भन्दै भिख माग्छौ दुनियाँसँग, त्यसैले तिमीहरू स्टुपिड भने मैले भनौँ। अनि मनमनमा त हो जस्तो पनि लाग्यो। अनि मैले उसलाई भने स्टुपिड त म मान्दिनँ तेरो शब्द, अब म चाहिँ टिचर हुँ, यो कुरा म मेरो विद्यार्थीले भन्छु क्लासरुममा। भनेपछि हाम्रो राज्य नागरिक चाहिँ कस्तुरी जस्तै भयो, आफ्नो बिना आफैले थाहा नपाएर त्यो सुवास खोज्दै हिँडे जस्तो भन्न मिल्यो। अनि उसले लास्टमा के भन्नु भने मलाई फिल हुने कुरा चाहिँ यदि हामी ज्युजहरू इजरायलीहरूले त्यस्तो देश पायौँ भने 20 वर्षमा संसारको सबभन्दा धनी देश हुन्थ्यौँ भने के। अनि मलाई इन माई टाइम, नट इन माई टाइम, आई गेस इन द टाइम अफ माई चिल्ड्रेन इट विल बी पोसिबल, आई होप सो भने मैले। तर यु हेभ टु चेन्ज यर पर्सेप्सन भन्थ्यो मलाई। भोलिको पुस्ताबाट हामीले चाहिँ त्यो आशा राख्न सक्ने कुरा नै भयो। अब यो जैविक विविधतामै जोड्दा जस्तो विश्वको 8000 मिटरभन्दा अग्ला थुप्रै हिमालमध्ये बहुसङ्ख्यक हिमाल हाम्रै देशमा छ होइन, त्यसलाई हामीले वर्ल्ड वाइड प्रचार गर्न सकेका छौँ छैनौँ। धेरै सरले भन्नुभएको जस्तै थुप्रै सम्पत्तिहरूलाई हामीले प्रचार गर्न सकेका छैनौँ। बब मार्ली जस्तो गायक नेपाल आएर नेपाली भाषा सिकेर नेपाली गीत गाएका पनि छन् होइन। अब यति धेरै महत्त्वका कुराहरू पूर्वीय दर्शनमा छन्। त्यसो हुँदाखेरि अबको चाहिँ निजी शैक्षिक संस्थाले भनौँ अथवा सम्पूर्ण शैक्षिक संस्थाले पूर्वीय दर्शनलाई विशेष ध्यान दिएर होइन, संस्कृत भाषालाई विशेष ध्यान दिएर अगाडि बढाउने हो भने तपाईँले भन्नुभएको जस्तै भोलिको पुस्ताले समृद्ध नेपाल निर्माण गर्न सक्ला भनेर हामीले आशा राख्न सक्ने भयौँ। एकदम सक्ने भयौँ। अहिले त के हो भने मलाई दुःख साथ भन्नुपर्छ, मैले जस्तो स्कुल हेर्छ नि 12 क्लाससम्मको, तिनीहरू चाहिँ कसैको लागि एउटा जनशक्ति निर्माण गर्ने, लिटरेट एउटा साक्षर जनशक्ति निर्माण गर्ने तालिम केन्द्र जस्तो अनुभूति गर्छु। किनभने मेरो आफ्नै उसमा 536 जना विद्यार्थी थिए एकचोटि। कतिजना यिनीहरू बाहिर जाने रहेछन् भनेर सोध्न मन लाग्यो मलाई। अनि एउटा क्वेसनर बनाएँ, बडा मिठो छ। 536 जनामा हाउ मेनी अफ यु आर विलिङ टु गो अब्रोड आफ्टर कम्प्लिटिङ योर +2 लेभल अफ एजुकेसन इन नेपाल भनेर सोधेको थियो। अनि तल उसमा 2टा कोलम थियो, एलमा आइल गो अब्रोडमा, एउटा चाहिँ आइल स्टे ब्याक एन्ड सब माई मदरल्यान्ड भन्ने थियो। टिक मार्क्स लाउनु पर्यो। म आफै गएँ त्यो क्वेसनर लिएर, सबै ठाउँ क्लासमा घुमेँ। त्यसमा म सरप्राइजिङ के सकिङ के छ भने 534 जनाले आइल गो अब्रोडमा लाछ। हेर्नुहोस् है, 536 मा एकजनाले आइल स्टे ब्याक एन्ड सब माई मदरल्यान्ड भनेको छ, एकजनाले चाहिँ आइल गो अब्रोडमा लाछ। अनि एनबी भनेर तर के लेखाएको छ भने इङ्ग्लिसमा लेखाएको छ, बाई चान्स इफ आई वोन्ट गेट भिसा आई विल बाई ए लङ रोप, टाई द्याट रोप इन द विङ अफ द एयरक्राफ्ट, आई विल ह्याङ अन इट एन्ड गो भनेको छ। भनेको त्यो लेभल भएको हुनाले एउटै आमाले जन्माउँछ, एउटा बाबुले एउटा सपना, बाबुआमाको सपना साँचेर बच्चालाई पढाउँछन् र त्यो कसैको लागि भइदिन्छ। त्यसको चाहिँ नि एउटा जिम्मेदार मैले चाहिँ के भने त्यसलाई ट्रेनिङ दिँदैछु कहीँ जानको लागि। त्यो अनुभूति लिएर म बडा पीडादायक अवस्था, म नेसन हो मेरो, यो संसारको यस्तो राम्रो देश भन्ने आफूलाई थाहा छ। तर मेरो पुस्ता चाहिँ नि ल सर यसलाई 12 क्लास गरिसकेपछि यसलाई खेदिहाल्नु छ भन्छन् बाबुआमा। यही नियतिभित्र छु म। भनेपछि राज्य सञ्चालकहरू चाहिँ रेमिट्यान्सबाट देश चलाउने मानसिकतामा छन्। अनि युवा पुस्ता चाहिँ विदेश जाने मानसिकता बनिरहेको छ। यो पनि अहिलेको शिक्षा प्रणालीकै दोष हुनसक्छ होइन। तपाईँले भने जस्तै यहाँ अब मास्टर डिग्री गरिसकेको छ, सुन्तला खेती गर्ने, कुखुरा पालन गर्ने, माटोसँग खेल्ने भन्ने त अब यत्रो पढाएको छ कहाँ त्यो काम गर्ने भन्ने भावना आउला। अब बरु नपढाए मान्छेले चाहिँ बरु त्यो गरिरहे जस्तो पनि देखिन्छ। भनेपछि यो श्रमलाई सम्मान गर्ने, माया गर्ने शिक्षा पनि हामीले करिकुलममा हाल्नुपर्छ, एकदम हाल्नुपर्छ। एकदम जस्तो त्यो छ। जस्तो मकामा के भने 159 जना क्लास 10 दिने विद्यार्थी छन्। अनि म असार 15 को दिन चाहिँ नि उनीहरूलाई रोपाइँ गर्न लान्छु क्या, एउटा जग्गा छ माथि काभ्रेस्थलीमा, सबैलाई लान्छु। फेरि कल्चरली लान्छु म। कल्चर भनेको पञ्चेबाजा बजाएर बेठी भन्छ नि, त्यो बजाउँदै त्यहाँबाट सबै बसमा हालेर उहाँसम्म लाने, अनि अलिकति हिँडाउने। अनि त्यहाँ लगिसकेपछि उनीहरू खुसी भएर जान्छन्। जब हिलोमा पस्ने बेला हुन्छ उनीहरू चाहँदैन। उनीहरूलाई के रहेछ भने 159 जनामा कतिजनाले हिलो टेकेको छ पहिले भने 2 जनाले टेकेको रहेछ खाली खुट्टाले, मेरो आफ्नै अनुभव। अनि जबरजस्ती त्यहाँ भित्र हालेपछि ल गर, तेरो चाहिँ सोसियल स्टडी यसमा मार्क्स हुन्छ, नत्र प्र्याक्टिकलमा हुँदैन भनेपछि जबरजस्ती त्यहाँ पस्छन् अनि हिलो खेल्छन्। काम गर्ने अरू होइन, असार 15 मनाउने अनि हिलो खेल्छन्, के गर्छन्। तर हामी चाहिँ कामै माटोसँगको अट्याचमेन्ट पनि छुटिसक्यो। अनि त्यहाँ यसो रोपे जस्तो गर्छन्। अनि त्यसपछि फर्केर आइसकेपछि स्कुलमा दही चिउरा खायो असार 15 को। त्यसरी पनि अलिकति म चाहिँ नेचरसँग जोड्न खोज्छु क्या। त त्यो एउटा स्कुलले साधन गरेर एउटा इन्टरटेनको रूपमा हुन्छ।
भनेपछि यो जिन ज्याक्स रुसो एकजना हुनुहुन्थ्यो फ्रान्सेली राज्य क्रान्तिको विचारक होइन, प्रकृतितर्फ फर्क भन्ने पनि उहाँको मेन म्यासेज थियो। हामी प्रकृतिबाट कता कता छुटिराखेका छौँ। सरले भनेको छ अहिलेको विद्यार्थीहरू हिलोसँग खेल्न माटोसँग खेल्न पनि त्यो मार्क्स नआउने भए नखेल्ने रहेछन् भन्ने खालको पनि होइन एउटा परिस्थिति बनेकै छ। सरलाई अब जस्तो तपाईँ सँगैका होइन हिजोका क्लासमेट साथीहरू भनौँ न होइन, डाक्टर बाबुराम भट्टराई तपाईँको आफ्नै क्लासमेट हुनुहुन्थ्यो, लगायत अहिले काङ्ग्रेसका ठुला नेताहरू पनि तपाईँको होइन क्लासमेट हुनुहुन्थ्यो। जस्तो आफ्नो साथीहरू प्रधानमन्त्रीको रूपमा मन्त्रीको रूपमा भइसक्दाखेरि होइन आफूलाई आफ्नो ठाउँमा हेर्दाखेरि जीवनलाई कस्तो अनुभव महसुस गर्नुहुन्छ? उनीहरूले चाहिँ एउटा इल्युजनको संसारमा छन् जस्तो लाग्छ होइन, अनेस्टली है म एउटा इल्युजनमा छन् तिनीहरू। म चाहिँ रियल ईश्वर मुस्कुराउने संसारमा छु। अनि मलाई कहिलेकाहीँ कस्तो लाग्छ मलाई भने आई एम द ह्याप्पिएस्ट लकिएस्ट एन्ड द रिचेस्ट पर्सन्स अफ द ग्लोब जस्तो लाग्छ क्या। किनभने म जहिले पनि ईश्वरसँग छु, ईश्वरसँग रमाउँछु, ईश्वर चाहिँ मेरो वरिपरि हुन्छ। र त्यो ईश्वर कस्तो ईश्वर भने जसले मेरो नेसनको पछिको ऐना बनाउँछ, नेसन निर्माण गर्छ त्यसले, र इन जेनरल नेसनल ह्याप्पिनेसमा त्यसले एड गर्छ। त्यो ईश्वरहरूसँग म त्यो फुलबारीमा छु। तपाईँले भनेको ईश्वर विद्यार्थीहरू कलिला नानीहरू होइन, विद्यार्थीहरू भनौँ। हो ठिक छ। तपाईँले एकचोटि सोसियल मिडिया मैले यस्तै एउटा कविता थियो तपाईँको त्यो सम्बन्धी, त्यो कविता राखिदिनुहोस् न कार्यक्रममा, किनभने समय सान्दर्भिक हुन्छ भन्ने लाग्यो। त्यसको छोटो अंश चाहिँ छ यहाँ। हुन्छ प्लिज म हेरेरै भन्नु है त। हुन्छ सर प्लिज। कविता भने शिक्षक, म शिक्षक हुँ भनेर एउटा छु। मेरो यसको कविताको शीर्षक हो शिक्षक। म शिक्षक हुँ, चेतना फुल्ने फुलबारीमा ईश्वर मसँग सधैँ नजिक हुन्छन्। चेतना फुल्ने फुलबारीमा ईश्वर मसँग सधैँ नजिक हुन्छन्। भावनाको निष्कलङ्क स्नेहले मलाई सधैँ छुन्छन्। म शिक्षक हुँ, मेरो वरिपरि देवताहरू सधैँ खेलिरहेका हुन्छन्। निष्काम कर्मको फुलबारीमा रमाउँदै जिज्ञासाको आत्मीय डोरीले सधैँ मलाई जेलिरहेका हुन्छन्। गजब छन् यो सानो फुलबारीमा रमाउने फुच्चे ईश्वरहरू, साना बच्चाहरू। गजब छन् यो सानो फुलबारीमा रमाउने फुच्चे ईश्वरहरू। देख्छु उनीहरू भविष्यको सपनामा कर्मको बिउ छरिरहन्छन्। रमाएको देखेर ईश्वरहरू म भित्रका वैराग्य र नैराश्य र चिन्ताहरू पनि पल पलमा मरिरहन्छन्। उनीहरूसँग खुसी हुन्छु, म रमाउँछु। म शिक्षक हुँ, मैले पूजा गर्ने मन्दिरमा ती साना देवताहरू मसँग सधैँ वाद विवाद गरिरहन्छन्। त्यसैले म ईश्वरसँग छु क्या, एउटा ईश्वरका फुलहरू छु। त्यसले म जति भाग्यमानी, म जति ठुलो मान्छे त म देख्दै भनेपछि अहिले एउटा भनाइ चर्चामा छ जस्तो मेजर पर्पज अफ लाइफ इज ह्याप्पिनेस भनिन्छ होइन। भनेपछि तपाईँ आफ्नो जीवनसँग खुसी हुनुहुन्छ? म त छु। किनभने पहिले काहीँ आउँछन्, कसैको भर्खर दाँत निस्किया हुन्छ, अनि मलाई म कति बुढो जस्तो लाग्छ भनेको सर तपाईँ 23 भन्छन्, कोही 1 क्लासकाले होइन, कसैले 24 भन्छन्, कसैले के भन्छन्। तिनीहरूको जुन ऊ छ नि त्यो अङ्कुराउँदो जुन जीवन छ, अङ्कुराउँदो त्यो उज्यालो आउँदैछ बिहानको, त्यो उज्यालो कसरी म त्यसलाई उज्यालो हेर्न कसरी म सिकाउन सक्छु, त्यसभित्र म रहन्छु। म सधैँभरि क्लासमा हुन्छु सानो बच्चाहरूसँग, कहिले सिँगान पुस्या हुन्छु, कहिले के गरे हुन्छु। आई इन्जोय उद्यम, किन ईश्वर हुन् तिनीहरू। यो पछिल्लो समय जुन अब कोभिडको कारणले गर्दाखेरि होइन शिक्षा क्षेत्रमा एक खालको समस्याहरू देखा परे होइन, तपाईँ आफैले पनि भोग्नुभयो होइन। अब यो पोस्ट कोभिडको चरणको पनि एउटा छ, फेरि नयाँ होइन चाहिँ तपाईँको नयाँ भेरिएन्ट पनि आइराख्यो भन्ने ठुलो हो हल्ला छ। अब यो स्कुलका विद्यार्थीहरूलाई जोगाउनको लागि होइन तपाईँको केही सुझावहरू के छन् यो कोभिडको विषयमा? यसमा चाहिँ के छ भने जस्तो विद्यार्थीहरू कन्सटेन्टली त्यो स्क्रिनमा बस्या हुनाले धेरैको आई समस्या देखाएको छु मैले स्कुलमा, हाम्रो स्कुलमा पनि। त्यो अनलाइन पढेँ कन्सटेन्टली उसमा बसेँ। त्यो हुकम्स आर्म लेन्थ भन्ने एउटा रुल छ, एउटा अमेरिकन पेडिटिसियन त्यो बाल विशेषज्ञले बनाएको। यो कुइनादेखि यहाँसम्मको डिस्टेन्समा स्क्रिनलाई राखेर हेऱ्यो भने अलिकति त्यसको असर कम हुन्छ भन्थे होइन। हामीले स्कुलमा त त्यो कुरा गऱ्यौँ, अब सबै ठाउँमा भन्न उ गर्ने कुरो भएन। अहिले चाहिँ के छ भने मानसिक समस्याहरू धेरैमा देखिया छ। अलिकति उच्छृङ्खलपन, अलिकति नेट नभइकन, मोबाइल छेउमा नभइकन कता कता हराएको जस्तो यो अनुभूति हामीले गरेका छ स्कुलमा। यो समस्या छ। बिस्तारै यसबाट अब पहिले त कन्सटेन्टली 24 घन्टा अब अलिक ठुल्ठुला पढ्ने विद्यार्थीहरू त बाबुआमालाई रुममा पस्न नदिकन उनीहरू बस्ने, अनि स्क्रिन अफ गरेर अरू साइडमा के हेरेर बस्ने, त्यस्तो पनि धेरै देख्यौँ हामीले होइन। अनि हामीले चाहिँ स्क्रिन अन नगरिकन त्यसलाई अप्सन गर्छौँ हामी भनेर त्यो गरिसक्यो भने टु सम एक्सटेन्ट कन्ट्रोल त भयो, तर भए पनि समस्या छ अहिले। त्यसलाई अब बिस्तारै करेक्सन होला।
अब यो एउटा के छ भने एउटा भनाइ थियो जस्तो वेन आई वाज यङ होइन डेथ इज ओन्ली सिक भन्ने जस्तो मैले किन राखेँ भने तपाईँ यो यङ विद्यार्थीहरूसँग घुलमिल हुनुभएको छ जोडिनु भएको छ होइन अनि भगवान् आएर के इच्छा छ त भन्दाखेरि चाहिँ केही साहित्यकारहरूले चाहिँ म फेरि एकचोटि बच्चा हुन चाहन्छु होइन भन्ने पनि छ त्यो भावना पनि तपाईँभित्र कतै आउँछ मजाले आउँछ इफ आई कुड बी लाइक यु भन्छु कहिलेकाहीँ तिमी बुढो हो म तिमी जस्तो तरुण हुन्छ भने नै भन्छन् त्यो बच्चाहरूसँग खेलेको पढेको कुनै घटनाहरू सम्झिन चाहनुहुन्छ केही मेमोरेबल कुराहरू छन् तिनीहरूसँग धेरै छन् जस्तो उनीहरू के गर्छ भने केटाकेटीहरूको 6-7 क्लास भएपछि ह्युमन नेचर हो क्या बायोलोजिकल कुरा हो कसैले कसलाई मन पराउने नपराउने हुन्छ त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने खुब चल्छ अनि मैले चाहिँ के भन्ने गरिरहेको छु भने अब तिम्रो यो होइन त्यसलाई अन्यथा हामी मान्दैनौँ तर तिमीले के चाहिँ गर्नुपर्छ भने 12 क्लाससम्म तिमीले यो बेला होइन 12 क्लास पुगेको दिन म एउटा क्लास लिन्छु तिमीहरूलाई हाउ टु सेलेक्ट द बोयफ्रेन्ड अर द गर्लफ्रेन्ड भन्ने त्यतिखेर पछि तिमीहरू नोट गर्नु मैले भनेको कुरा त्यही अनुसार जानु भन्छु र अहिले मैले स्कुलमा हुँदाखेरि त्यस्तो अलिकति समस्या भएको केटाकेटीहरू अहिले मेरो जानकारीमा अरू धेरै होलान् मैले मेरो जानकारी करिब 55 जना जोडीहरू भएको छन् अहिले स्कुलमा हुँदा जसले बाबुआमा डराएर यता टिचरले गाली गरेर बस्थ्यो अनि म चाहिँ काउन्सिलरको जस्तो कोही कमजोर विद्यार्थी केटो हुने कोही अलि जान्ने केटी हुने केटा तिनीहरूलाई सम्झाउँदै त्यसरी लगाएको थियौँ हामीले केटो कमजोर छ केटी जान्ने छ अनि मैले केटाले भने मुला कमजोर छ तँलाई भोलि छोडिदिन्छु त राम्रो पढ्दा पहिले त्यसपछि तेरि पछि आउँछ भनेपछि ए हो सर भन्थ्यो अहिले तिनीहरूलाई आफ्नो एउटा बेरियरबाट भित्र त्यो राख्नु हुँदैन क्या आफूसँग अनि त्यसपछि खुला हुन पाइन्छ यो तपाईँको यो जस्तो जीवन साथी निर्माणको कुरा अथवा विवाह जुन छ नि विवाह त एउटा संस्था नै हो जस्तो केटाले केटी बिहा गरेर ल्याउने एउटा यो विवाहप्रतिको तपाईँको धारणा के छ विवाह भनेको कसरी होइन परिभाषित गर्न एउटा विवाह भनेको यो कन्टिन्युएसन्स अफ द जेनेरेसन एउटा महत्त्वपूर्ण आयाम हो यो अहिले चाहिँ नि यो विवाहलाई एउटा पर्सनल बेनिफिटको रूपमा स्वार्थ पूर्ति गर्ने एउटा चाहिँ नि एउटा आयामको रूपमा जुन ल्याछ इट विल बी सुसाइडल टु द ह्युमन सिभिलाइजेसन हुन्छ जस्तो युरोपतिर देखिन्छौँ हामी 70% चाहिँ नि मेरिज चाहिँ नि त्यो डिभोर्स हुन्छ लास्टमा सबभन्दा नेपालमा पनि त्यो खुब्दै बढ्दैछ धेरै बढिरहेछ विवाहलाई एउटा हाम्रो यो डिभाइन ड्युटिज हो कि आउने पुस्तामा त्यो डिभोर्स भइसकेपछि बाबुआमा डिभोर्स भइसकेपछि त्यो बच्चाको सेन्टिमेन्ट कस्तो हुन्छ भन्ने कुरो त्यो मैले देखेको छु मेरो स्कुलमा पनि यसै पालि करिब 10-15 जनाको डिभोर्स भइसक्यो पहिले बाबुआमा हुँदाखेरि जुन किसिमको बच्चाको एक्टिभिटी हुन्थ्यो जुन किसिमको एजुकेसन उदि हुन्थ्यो त्यो एकदमै फरक पाएको छु मैले त्यसले गर्दा यसलाई चाहिँ नि एउटा ह्याप्पिनेसको आफ्नो चाहिँ नि स्वार्थ पूर्ति गर्ने माध्यम भन्दा पनि यो चाहिँ मेरो डिभाइन ड्युटी हो कि आइ एम अब्लाइज टु फुलफिल इट भन्ने कुरा गरेर केही आफ्ना पर्सनल इन्ट्रेस्टहरू पनि सेक्रिफाइस गर्न सक्यो दुइटै पार्टीले भने अलिकति राम्रो होला होइन भने आउने पुस्ता अलि सफरिङ पुस्ता हुन्छ किन बाबुआमा विहीन पुस्ता जुन आउँछ नि बाबुआमा थिए तर तिनीहरू एउटा कर्डियल रिलेसनसिपमा नबसी छुट्टै भएको एउटा नयाँ जुन युरोपमा देखिन्छ दुखी पुस्ता छ क्या त्यो किन त्यसले नर्मल रूपमा पनि लिइसक्यो तर जुन बाबुआमा दुइटैबाट पाउने जुन खुराक हो नि त्यसबाट विक्षिप्त भएको पुस्ताले त्यो मेटलिस्टिक पुस्ता हुन्छ अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन यस्तो मैले केही सोध्न छुटेका अथवा तपाईँलाई केही थप कुराहरू होइन भन्न अथवा केही म्यासेज होइन शिक्षाको विषयमा बालबालिकाको विषयमा अन्त्यमा केही राखिदिनुहोस् न मेरो के हो भने संसारको सबभन्दा सुन्दर देशमा छौँ हामी र अहिले इमर्जिङ इकोनोमीको बिचमा छौँ दुईवटा आउनेवाला पछिका इकोनोमी नै हुन्छ ग्लोबल इकोनोमी एउटा चाइना हो एउटा इन्डिया हो यो दुईवटाको बिचमा छौँ हाम्रो पपुलेसन सानो छ हामीमा रिसोर्सेस छ र हामीमा अब हामीमा टेक्नोलोजी पनि अब हामीमा भइसक्यो हामीमा इच्छा शक्तिको कमी छ र म चाहिँ नि मैले विद्यार्थीहरूलाई भन्ने अरूलाई त हामीले मास्टरको भाषा त कसले बुझ्छ र कुराहरू अहिलेको लिडरसिप्सलाई पोलिटिकल लिडरसिप जस्तो नेसनको अब इज इनफ भयो अब तपाईँहरू यो झगडा भागभन्डा यो कच्याकुचुकतिर नगर्नुहोस् हेल्दी कम्पिटिसन गर्नुहोस् तर चाहिँ नि एउटा राजनीतिक स्वार्थले गृहीत भएर अब जस्तो मलाई एउटा दुःख साथ भन्नुपर्छ अरुण तेस्रोको चाहिँ पहिले अवसान भयो अहिले त्यसलाई रिभाइभ गर्न कति कस्ट बेयर गर्नु पर्यो नेसनले अहिले गर्दैछ क्यारे फेरि त्यस्तै यस्ता कुराहरू
मा चाहिँ नि अब एउटा नेसनल कन्सेन्सस बनाएर कुनै पनि व्यक्तिले पोलिटिकल पार्टीको एउटा मान्छेले भन्नुभन्दा पनि एउटा एक्सपर्टहरूको टिम बनाएर उसले के भन्छ त्यसमा सबै गइदिए त भयो नि। त एउटा इन्डिभिजुअल छ राजनीति गरिरहेको छ, यो राजनीतिको आधारमा मैले यसो भन्यो भने मेरो भोट आउँछ भने त्यसलाई भन्न नेसनलाई चाहिँ होस्टेज बनाउनु हुँदैन मेरो उसमा। अर्को कुरा र अहिले हामीले ज्ञान दिँदाखेरि म मेरो नेसनको लागि हाम्रो राष्ट्रको लागि जे उपयुक्त हो नि शिक्षा, जस्तो भोकेसनल शिक्षा लाग्छ मलाई त अहिले। अब यहाँ 10 क्लास 12 क्लाससम्म पढाएको छ, त्यसले न त एउटा स्विच बनाउन जानेछ, न त एउटा के अरे पानी बन्द भयो भने त्यो खोल्न आउँछ त्यसलाई। त्यो एउटा अपाङ्ग बनाएको छौँ क्या। उसले के गर्छ भने लेख्न पढ्न जान्दछ, द्याट्स अल। टेक्निकल एजुकेसन चाहिँ नि देशको आवश्यकता हो जस्तो लाग्छ र त्यो चाहिँ लिमिटेड छ। त्यो चाहिँ सिटिभिटी के भन्छ त्यहाँ चाहिँ नि फेरि के त्यहाँको आम लेनदेन कचाकुचुक सुन्छु म कता कता। यो विक्षिप्त छ क्या। यसबाट नेसन मुक्त हुनुपर्छ र सम्पूर्ण एजुकेसन चाहिँ नि हामीले धेरै जसो एउटा सक्ने एउटा रेसियो हुन्छ बच्चाको। जस्तो युरोप अमेरिकातिर इभन कोरियामा हाई स्कुल आउटपुटमध्ये 10% मात्रै हायर एजुकेसनमा जान्छ। त्यही पनि युरोप अमेरिकातिर त्यो पनि अब अल्छी लागेर जानु छोडे कमी जान्छ। अरूलाई त भोकेसनमा लान्छ अनि नेसन भएको छ। यहाँ चाहिँ सबै 90% उता 95% चाहिँ नि प्योर एजुकेसनमा अनि भोकेसनल त अलिकति चिज हो। अनि बाहिर जाने जस्तो देशको चाहिँ नि देशको बचाउने त रिमिटेन्स हो नि, सञ्जीवनी खोज्न हामी मरुभूमिमा पठाउँछौँ हाम्रो पुस्तालाई। अलिकति भोकेसनल ट्रेनिङ दिएर अलिकति स्किल मेन पावर बनाएर पठाइदिउँ न। जस्तो त्यो कुरा कसले गरेछ भने फिलिपिन्सले गरेछ। तिनीहरू कि त नर्समा जान्छन् कि त स्किल मेन पावरमा जान्छ। यहाँको जस्तो र मेन पावर गरेर चाहिँ त्यो 52 डिग्री सेल्सियसमा भेडा हेर्ने भनेर जाँदैन थियो त्यहाँका मान्छेहरू। हो त्यस्तै एउटा हामीले बनाउन सक्यौँ भने रेमिटेन्सकै हिसाबले गर्ने हो भने पनि अलिकति राम्रो हुन्थ्यो र उसको आम्दानी जो जाने मान्छेको नेपालीको आम्दानी अफरअल उसको ह्याप्पिनेस नै नेसनको ह्याप्पिनेस हो नि। त्यो अलिकति राम्रो हुन्थ्यो। अब यो कुरामा चाहिँ दिनुपर्ने हुन्छ। मैले सोच्दाखेरि अब मेरा देशको भाग्य निर्माण गर्ने विधाताहरू हुनुहुन्छ, उहाँहरूलाई त हामीले त भित्रबाट पुस गर्ने मात्रै हो कि वुडन्ट ह्याभ एनी पोलिटिकल टुल टु कम्पेल देम टु गो दिस वे भन्न त सक्दैन। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति यहाँलाई हार्दिक ल जाओस्। यो टेलिभिजनलाई मेरा कुराहरू मास्टरी कुराहरू राख्न दिनुभएकोमा धन्यवाद। जाओस्। दर्शकबिन, छलफल संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। साँच्चीकै आज सिटौला सरले राख्नु भए जस्तै हामीसँग समृद्धिको पर्याप्त आधारहरू छन्, तर हामी कस्तुरी जस्तै रणभुल्लमा परेर आफ्नै नाभिमा भएको सुवासलाई बिर्सिराखेका छौँ। त्यसकारणले गर्दा आफ्नो भाषा संस्कृतिको सम्वर्धन गर्दै समृद्ध नेपाल निर्माणको यात्रामा अघि बढ्नको निम्ति सम्पूर्ण आम नेपालीलाई उहाँले राखेको विचार पक्कै पनि महत्त्वपूर्ण हुनेछ भन्ने अपेक्षा चाहिँ आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। Sunrise Dwellers, Chaba Hill. This program is brought to you by Sunrise Dwellers, Chaba Hill.